आमाले मलाई एकदम राम्रो भनिसक्नु भयो के चन्दन यहाँ हाम्रा कति आए त्यही त यहाँ बुझाए हो तर हाम्रा बुझाए यस्तो जातो तेरो खातु छैन ठिक छ हो ओहो न्यू भ्लगर इन द टाउन गाइस नयाँ खाना पस्किने हुन्छ कान्छी आज यिनीहरूको स्कुल लाग्छ अरे सबै सार्वजनिक बिदा हो तर यिनीहरूको चाहिँ एक्जाम गराउने अरे वा एक्जाम छ के भयो त हो अनि सो गाइस केटाकेटीहरू गइसक्यो होइन ए म त नयाँ भ्लगर जस्तो देखिन्छु होला कान्छी होइन मान्छे नै चेन्ज वा झन् टुपी बारिदिएको छ स्मारिकाले पियर बाउन्ड भन्छ यसलाई चाहिँ म पढ्ने दुवाएँ बुवा र म चाहिँ खाएको खाना आन्छु होइन कान्छी त खाइसक्नु भयो आमा अनि आमाको त आज व्रत होला होइन आमाको व्रत मम्मीको नि आज व्रत त्यही भएर खाना लिएर जान्छु पर्दैन ठिक छ अब ठ्याक्कै खाना खान्यौँ हामी र म चाहिँ अझै त्यो छ नि कपाल काटेको चाहिँ ब्लग मस्त एडिट हुँदै थियो अब लाइन गयो होइन लाइन आएपछि फेरि एडिट गर्छु अनि एक्सपोर्ट गरिदिन्छु अनि भोलिको लागि त्यो ब्लग हुन्छ ठ्याक्कै यहाँ बसेर एडिटिङ सेटअप भयो चाहिँ मेरो सो गाइजहरू हेर्न सक्नुहुन्छ मैले ठ्याक्क एडिटिङ सक्दैन कपालको ब्लगको अब यो भुल्ला सेड लगाइदिन्छु अनि एक दिन म ठ्याक्कसँगले एक दिन अगाडि चल्छु र अहिले ठ्याक्क 11:55 भएको छ 12 बज्न आँटो र मैले खाना खाइनँ बुवालाई चाहिँ थिएँ अब बुवाले ठ्याक्क नुहाउनु भएन आज एकादशी अरे नुहाउने पर्छ त्यसै कारण नुहाउनु चाहिँ फेरि म एक्सर्साइज गरेर मात्र नुहाउँछु अब ठ्याक्क एक्सर्साइज हाल्ने ठ्याक्क नुहाउने हो नुहाउनु धेरै टाइम लाग्दैन किनभने आई डोन्ट ह्याभ एनी कपाल सकै झल फुल्लाई एक्सर्साइज गरेर ठ्याक्कसँगले नुहाउने बेला भएको छ र यति त आइपुगिसकेछ नि एक्जाम थियो होइन कस्तो गऱ्यो आजको राम्रो गऱ्यो ल मजी गएको नहुन सकै मैले ठ्याक्क नआइसकेँ होइन अस्ति कपाल चिसो हुन्छ त अब त केही टुप्पी चिसो अब ठ्याक्क खाना खाने बल्ल मेरो खाना खाने बेला भयो यिनीहरू मस्त आएर यहाँ कुलरमा बसिरहेछन् भर्खरसम्म होइन भर्खर अहिले पनि घाम लागिरहेछ पुरै र पानी पऱ्यो यार हाम्रो कुकुर यहाँ सुतिरहेछ हाम्रो भन्दा पनि मामालाई त यहीँ बाँधिदिएको छ पानी पऱ्यो गरेको त्यो ओह घाम हेर त घाम लाग्दैछ पानी पर्दैछ घाम ओ घाम पानी ऊ माथि घाम लागिरहेछ पानी तप तप चुयो पुरै पानी पऱ्यो यार है सालको बिहा गाई जाँदा कहाँ हो आँप आएछ दुई तिनवटा ठ्याक्क सगाइज हेर्न सक्नुहुन्छ मेरो ताक्लु र टुप्पी खेलाउँदैछ नि धेरै सधैँ कपाल चलाइदिने त्यो मस्त तेल लगाएर आज मस्त मालिस गर्दैछ नि ताक्लु मालिस मजा आयो एकदम दारी पनि छैन ढुङ्गानी छैन स्विट स्विट भएको छ म पनि सो गाइजहरू क्या मस्त कपाल खेलाउँदै थियो केटाकेटीहरू म चाहिँ निन्दा आएछु अरे यत्तिकै कस्तो मिठो निन्द्रा ल यहाँनिर आज फेरि कटर ओहो आमाले पुरै कटर फुटाइसक्नु भएको छ ए हाम्रो लागि एकदम मिठो मिठो चाहिँ कटर हेर्न सक्नुहुन्छ कटर त कति खायो खायो बाली तर खायो होइन आमा एकदम मिठो खालको ठुल्ठुला कोया गरेको छ अलिक पातलो रहेछ बिहा चाहिँ नि ठिक छ अलिक बिहा अलिक पातलो रहेछ कपडी अगाउँछु खाका खाएकै छौँ हामी ल गाई कटर खाने मन भएदेखि रुख कटर खाने कि भुइँ कटर रुख कटर त्यहाँ छ भुइँ कटर यहाँ छ भुइँ कटर यता छ अघि यो चाहिँ अलिक सिध्याउन लगाएछन् क्या बुढा बुढीले त्यही त जे जे खाना पाइन्छ ल ठिक छ अब खाने हो निदाय छु यार क्या मस्त खाने टाइम आएको छ हाँ मेरो कपाल कस्तो भयो त अब एकदम आमाले मलाई एकदम राम्रो भनिसक्नु भयो हो पर्दैन लाउनु वर्तमानै गरेको छैन आमा चाहिँ एकदम खुसी हुनुभयो अरे आमा चाहिँ खुसी हुनु भएन भने मलाई त मन परेन खोइरहनु पर्छ होइन आमा खोइरहनु पर्छ त्यही त टोपी त लाउनु पर्छ टक्क यस्तो किनेकै लाउन अब ठ्याक्क म चिया खाने अनि घाँस काट्न जान्छु फेरि अब घाँस काट्ने बेला भयो र कान्छीले त हँस्या पनि मैले काट्ने हँस्या पनि लिएर जानुभएछ अनि मेरो सर्ट पनि आज अर्कै सर्ट अब यो नि टाइट टाइट भएको छ के गर्नु राखेर सर्ट त्यही भएर घाँस काट्दै लिएर जाने हो ठ्याक्क बोराले लिएर गएको छु अब ठ्याक्क म घाँस काटेर आउँछु बाई बाई सो गाइस घाँस लिएर आइसकेको छु म होइन कान्छी दी तपाईँले घाँस लिएर आउनुभयो ओहो कान्छी दीको हात काटेछ हँसियाले गाइज हेर्न सक्नुहुन्छ कस्तो राम्ररी काटेछ कस्तो महसुस भइरहेको छ तपाईँलाई
काटे दुख्न छोड अल दुख्न छोड अब भोलि घाँस काटेर नपाउन अलि दुख लागेछ मैले काट्नु पर्ने भोलि झुम्रो सम्रो काटेर बाँधेर काटिहाल्छु नि त गुड वर्क र यिनीहरूले आम कोक यो चाहिँ सस्ता कोक हो गाइज यो चाहिँ के अरे म्याक्स कोला मिठै लाग्दैन मलाई चाहिँ लास्ट गुलियो हुन्छ क्या यो अरू भन्दा नि ल यहाँनिर मासुजी ल्याएछ नि मासु एक दुईजना खान्छु यो त खान्न यिनीहरूको पार्टी चल्दैछ अब लु बस बस खाऊ मस्त हैट लु लौ सोधे अब खाना खाइदिनु पऱ्यो ठ्याक्क आमाको चाहिँ एकादशी वर्ष व्रत आज त्यसै कारण मकैको भात र दुई आमामा टक्क ल सब्जी हालिदिनु अब ठ्याक्क बजाउने हो एक थाल भात अनि चेस टुर्नामेन्ट खेल्ने हो ल गाइजहरू मम्मी आइसक्नु भएको छ र यहाँ हेर्न सक्नुहुन्छ मकैको भात हान्दै हुन्छ आमा व्रत आज होइन दोकान दोकानमा के गर्नुभयो त हेर्नुहोस् त मकैको भात सक्नु मम्मीले गाउँ के गाउँ हो र गुड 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 ल मस्त खाँदै हुन्छ खाइसक्नुहुन्छ अनि सुत्दिनुहुन्छ सो हेलो लेडिज एन्ड लेडर्स अल्छी हेर्न सक्नु मैले एडिटिङ सकिसकेँ अल्छी भर्खर 10:42 मात्र हुँदैछ होइन भनेपछि 11 बजीसम्म कि 11:15 सुतिसक्छु अनि भोलि बिहान 5 बजी कि 6 बजी उठिदिनु पर्यो भोलि बिहानदेखि छिटो उठ्ने हो किनभने कलेज लाग्नु थालेको छ भोलि झन् प्योर लाग्छ भोलि कलेज ठ्याक्क जाने हो टुप्पी हेर्न सक्नुहुन्छ अब यो टुप्पी चाहिँ आज मात्र हो भोलि काटिदिन सक्छु म लेट्स सी जे हुनसक्छ ठिक छ आज भ्लग मैले भयो यदि मन पर लाइक गरिदिनु होला च्यानलमा सब्सक्राइब गरिदिनु होला फेरि आज सबको भ्लग लिएर चाहिँ टेक केयर हेलो गाइज हाम्रो गाउँमा खुलिँदैन त खुल्यो लु छोड त पक्रा तर यो खोल्न आधी घन्टा लाग्छ त है तिम्रो फोनको नम्बर दिउँ मलाई आज गर्छु म कल